जसमा चाहिँ हामीले कम्तीमा 5 मिनट 10 मिनट घुम्नु खुट्टामा पुरा धुँदाखेरि हातमा धुलो लाउनु तिम्रो लास्टै तेल लगाएर चाहिँ नि त्यहाँनिर त्यहाँ माथि अलिकति हात जसमा चाहिँ हामीले दुइटै चिल्लो रहेछ गणेश मेरो लगा नि खेर गणेश मेरो लगानी हो कि त्यो लगानी गरे लगानी गरे त्यो पनि जान्छ होला आफ्नो कुरा प्रिपरेसन जारी नै छ लालबहादुर
Oh, yeah.